मलाई आज बेहुलाको दाई भनेर भन्नुभयो, उहाँदेखि मलाई अलिक बढी रिस पनि उठ्यो। म वास्तवमा दाई जस्तो देखेको छैन, वास्तवमा भाइ जस्तो देखेको छु आज, होइन। युद्ध भनेको यस्तो मान्छे हो, यस्तो गजबको मान्छे हो, होइन। म जहाँ पनि भन्ने गर्छु, होइन, यसले गर्दाखेरि त्यो मान्छे हामीले पाउनु नै सबभन्दा ठुलो गर्वको कुरा भइसकेको छ। युद्ध पाउनु चाहिँ पूजा होइन, सिङ्गल लाइफमा कहिले काहीँ झगडा पर्दा पनि यही, तर यहाँ आइसे एउटा रेस्पोन्सिबिलिटी थपिएको हुन्छ, त्यो राम्रोसँगले निभाउँछ भन्ने पनि थाहा छ मलाई, होइन। मलाई आज बेहुलाको दाई भनेर भन्नुभयो, उहाँदेखि मलाई अलिक बढी रिस पनि उठ्यो। तपाईँ बेहुलाको दाई जस्तो देख्नु भनेर किन रिस उठ्यो भन्दा, म वास्तवमा दाई जस्तो देखेको छैन, वास्तवमा भाइ जस्तो देखेको छु आज, होइन। किन मलाई दाई भनिरहेको छ, ए मात्र टेन्सन भयो मलाई चाहिँ। र अब दाई भने पनि तर हुन त तपाईँ बुवा नै हो, नाताले यो सब म्यानेज गर्नु र कति धेरै मान्छेहरू आउनु भएको छ, होइन, यो चाहिँ गर्न कतिको गाह्रो साह्रो अथवा खासै केही पर्ने रहन्छ कि? होइन, म्यानेज गर्दा यस्तो हो, सबैजना टिम ठुलो छ हाम्रो बस्नेत परिवारमा, होइन, सबै भाइहरू छोराहरू भतिजहरू यसरी लागिरहेको छ कि उनीहरूले गर्दाखेरि अलिकति सजिलो चाहिँ भएको छ। र त्यो बाहेक हाम्रो इभेन्ट हाम्रो अर्गनाइजेसनको टिम पनि छ, उनीहरू सबैले गर्दा र हाम्रो भाइहरूले गर्दा भतिजीले गर्दा चाहिँ अत्यन्त राम्रो र सजिलो भएको छ। मलाई भन्नु न, छोराको बिहे हो तर त्यति दुःख, त्यति टेन्सन, मतलब धपेडी जस्तो फिल नै भएको छैन। हामी आफ्नो तरिकाले राम्रोसँगले गर्न पाएछौँ, त्यसले गर्दाखेरि अझ राम्रो। किनभने अब आफैले गर्नु पऱ्यो भने कहाँ के गल्ती भनेर टेन्सन हुन्थ्यो, तर अरू भाइ भतिजहरू सबले गरिदिएको भएर चाहिँ कहाँ के पुगेन भनेर ध्यान दिन पाएको छ। यो कारणले गर्दा चाहिँ एउटा रमाइलो र राम्रो वातावरण चाहिँ भएको छ। आज लगभग कति जति आगन्तुकहरू आज यहाँ बिहेमा जनतामा हाम्रो लगभग 1200 जति पुगेको छ, होइन, धेरै। त्यही भएर हाम्रो छन्दगिरी हाम्रो परिवार मात्रै चाहिँ कति छ, बस्ने परिवारै हाम्रो आफ्नै फ्यामिली नै लगभग 150-200 छँदैछ, सबै हाम्रो 1200 यहाँ जमघट छ, होइन। त्यही भएर हामीलाई ठुलो ठाउँ चाहिएको थियो, हामीले धेरै ठाउँमा यो यसको तयारी गर्दाखेरि ठाउँ पुग्दैन भनेको थिएँ, यो ठुलो ठाउँ चाहिएर ठुलो परिवार भएर 1200 जतिको हाम्रो जमघट छ आज। र 1200 तपाईँहरूको बस्ने परिवारको एकदमै प्रिय मनको मान्छे पनि आउनु भएको जस्तो लाग्छ मलाई। तपाईँहरूको हामीसँग प्यारी नायिका, तपाईँहरूको छोरी चेली हुनुहुन्छ पूजा शर्मा पनि आउनु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। पूजा शर्मा त अब मनकै मान्छे भइहाल्यो, घरको मान्छे भयो, उहाँ कलाकार भन्दा नि बस्ने फ्यामिलीको चेली र मेरो बहिनी भन्न चाहन्छु। ओके, र स्वागत छ पूजा। र यो यहाँ चन्द्रगिरीको विशेष गरी सलोनको बिहे भर्खर आउनु भएको हो, कस्तो लाग्यो यसरी ठक्क आएर बेहुला बेहुली देख्नु भयो, होइन, के पाउनु भयो, कस्तो लाग्यो भन्दा पनि मनबाट नै पहिला सुरु नै ब्लेसिङहरू आउँछ, होइन, सलोनलाई सम्झिनु त्यही त्यहाँ माथि दाई आफ्नो मनको एउटा नजिकको व्यक्ति भइसकेपछि त्यहाँ ढिलो पुगौँ या चाँडो पुगौँ, मेरो भित्रको पोजिटिभ र जहिले पनि ब्लेसिङ जहिले पनि रहिरहन्छ, किनभने आफ्नोमा आउँदा अलिकति बन्न मन लाग्छ कि, होइन, अब अरू ठाउँमा त एउटा गरौँला नि त हुन्छ नि, आफ्नो भनेको सधैँ बिहे भएर नि सलोनको अब नेक्स्ट बिहे त हुँदैन नि त, यही हो नि त, अनि हामी बन्ने भनेको नि यही हो, यही टाइम हो। अब नानु अस्ट्रेलियादेखि आएको छ, फेरि फेरि आउने भन्दा नि दाइ एकचोटि बिहे हुन्छ, एकचोटि धमाका गर्ने भन्ने कस्तो लाग्यो मैले आउने बित्तिकै कमेन्ट दिएको, एकदम बलेर आउनु भएको छ, के छ आजको पूजाको प्रस्तुति? पूजा बन्न त सधैँ बनिएकै मान्छे हो, आज बोलेको छ, आज चाहिँ बोलेको छ। र ऊ त कस्तो छ नि, हाम्रो फ्यामिलीलाई बन्नु बोल्नु जे भए पनि नभए पनि पूजा भनेको हाम्रो फ्यामिली हो, हाम्रो चेली हो, यति मात्र थाहा छ। ऊ बोलोस् नबोलोस् हाम्रो मनको मान्छे हो, यति हो। ओके, र पूजा सँगसँगै अरू को को आउँदै हुनुहुन्छ, को को आउनु भएको छ, सम्झिन चाहनुहुन्छ? अहिले हाम्रो जस्तो फिल्म लाइनबाट हाम्रो सलिनमान भन्ने पनि आइपुग्नु भएको छ, उहाँ बिहानदेखि, ऊ त अझ हरेक दिन बिहान 4 बजे 5 बजे आएर एकदम मेम्बर, उसले धेरै सपोर्ट नै गरिरहेको छ, सहयोग गरिरहेको छ। हाम्रो वर्षा सञ्जोग पनि आइपुगिरहेको छ, उनीहरू पनि रमाइलो गर्दैछ। हाम्रो भुवन केसी, अनमोल केसी पनि आइरहेको छ, उनीहरूले पनि एउटा सलोनको एउटा साथी भुवन दाई, मेरो साथी, अझ भुवन दाई छ त हाम्रो 3 पुस्ता, मेरो बुवा र भुवन दाई बुवा साथी, भुवन दाई र म साथी, अनमोल र सलोन साथी, 3 पुस्ता छ। त्यही भएर अनमोल भुवन दाई नै आउनु भएको छ।
अब यही सबै साथीभाइहरू चल्दैछ तर यहाँ चाहिँ हामीले अलिकति सीमित मान्छे बोलाएको छौँ यो जन्तीमा चाहिँ किनभने जन्ती अब घर परिवार मात्र नितान्त अलि नजिक व्यक्तिगत मान्छेहरू नजिकको लागि बोलाएको छौँ भने हाम्रो सम्पूर्ण चलचित्र क्षेत्रका साथीभाइलाई चाहिँ हामीले रिसेप्सनमा निम्ता गरेका छौँ सबै आफन्तहरूलाई त्यहाँ पनि निम्ता गरेका छौँ यहाँ चाहिँ अहिले यही मान्छेहरू मात्रै आइपुग्नु भएको छ र पूजाको पनि अब ढिलो जान विवाह भइहाल्छ होइन पूजालाई एउटा पूजा आफ्नो बिहे आफैले नै भनेको जसरी सुविधा लिनुभएको छ त्यसरी पूजाले नै अभिभार लिनुपर्छ होइन तपाईँको सुझाव के छ बिहे चाहिँ यो तरिकाले गर्दा बेटर हुने रहेछ भनेर जुन फङ्सनहरू छ पूजालाई सुझाव भन्दाखेरि कसरी बिहे गर्ने कसरी गर्नु भन्दाखेरि अब यो त लास्टमा प्लान हुन्छ मैले पनि कुनै प्लान गरेर यसरी गर्छु भने लास्टमा हुन गएको हो होइन कसरी बिहे गर्ने भन्दा नि कसरी राम्रो हुन्छ अरे भनेर त्यो सोच्न पऱ्यो र मलाई जहाँ जस्तो लाग्छ पूजाले त त्यो सोच्नै पर्दैन म जहाँ पनि भन्ने गर्छु युद्ध भनेको यस्तो मान्छे हो यस्तो गजबको मान्छे हो होइन म जहाँ पनि भन्ने गर्छु होइन यसले गर्दाखेरि त्यो मान्छे हामीले पाउनु नै सबभन्दा ठुलो गर्वको कुरा भइसकेको छ पूजा जहिले पनि राम्रो पूजा जहिले पनि राम्रो मनको मान्छे हो मलाई त युद्ध किन किन त्यो अझ गजब जस्तो लाग्छ मलाई चाहिँ है त्यसले गर्दाखेरि त्यस्तो लाग्छ त्यसले गर्दा त्यो युद्ध पनि त्यस्तो यसले गर्दा कसरी गर्ने के गर्ने त्यो त लास्टको कुरा हो होइन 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 युद्ध पाउनु चाहिँ पूजा होइन होइन पूजा भाग्य होइन होइन युद्ध पाउनु पूजा भाग्यलाई भाग्यमानी किनभने त्यो त्यस्तो लाग्छ मलाई चाहिँ होइन यस्तो लाग्छ मलाई होइन यो लाग्छ यसले गर्दा लास्टमा मैले अघि नै भनिहालेँ लास्टमा टार्गेट कसरी गर्ने के गर्ने त आफ्नो ठाउँमा छँदैछ होइन लास्टमा कसरी गर्ने के गर्ने भन्ने आफ्नो ठाउँमा छँदैछ कसरी सोच्ने आफ्नो ठाउँमा छँदैछ तर पनि यसलाई राम्रोसित चाहिँ बढ्नुपर्छ र त्यो बढिन्छ जस्तो लाग्छ हाम्रो पूजा राम्री पूजा त्यो त अब कसरी थाहै हुँदैन नि त जस्तो सलुन पनि हामीले प्लान भने यस्तो अगाडि थाहै थिएन पछि दाइले यहाँ गर्ने भने थाहा भएको त्यही त त्यही भएर के हुँदैन ओके अल द भेरी बेस्ट पूजाको बिहे पनि अनि तपाईँको चाहिँ कहिले मेरो त भइसक्यो यस्तो रहेछ पूजा एक्लै बिहे नहुने रहेछ र पूजा सलोन र करिश्मालाई के छ सुझाव अबको वैवाहिक जीवन यसरी बिताउनुहोस् भनेर अबको लाइफ यो जुन चाहिँ अगाडिको लाइफ केही पनि होइन अबको लाइफ चाहिँ एकदमै राम्रोसँग बितोस् उनीहरूले चाहेको सबै थोक पुरा होस् होइन किनभने सिङ्गल लाइफमा कहिलेकाहीँ झगडा पर्दा पनि ए तर यहाँ आएपछि एउटा रेस्पोन्सिबिलिटी थपिएको हुन्छ त्यो राम्रोसँग उसले निभाउँछ भन्ने पनि थाहा छ मलाई होइन त्यही भएर अल द बेस्ट विसेस भन्न चाहन्छु थ्याङ्क यू सो मच थ्याङ्क यू